आदरणीय दीदी बहिनी तथा दाजुभाइहरु, देश विकासका लागि उपयुक्त नीति निर्माण गर्न आवश्यक सूचनाको आधार स्तम्भको रूपमा रहेको राष्ट्रिय जनगणना 2078 आजबाट सुरु हुँदैछ। जनगणनाले व्यक्तिको गणना मात्र नगरी देश विकासको समग्र मार्गचित्र पनि तय गर्दछ। यसै कार्यक्रम अन्तर्गत कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म तपाईँ हाम्रो घर घरमा जनगणना गर्नका लागि गणकहरू आउँदै हुनुहुन्छ। तपाईँहरूले सही विवरण उपलब्ध गराएर राष्ट्रको नीति निर्माणका लागि अपरिहार्य सूचना सङ्कलन गर्ने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आजदेखि सुरु हुने जनगणनामा पहिलो पटक सामुदायिक प्रश्नावली मार्फत वडा तहसम्म पुगी देशभरका सबै व्यक्तिहरूको र विदेशमा रहनुभएका नेपालीहरूको समेत जनसाङ्ख्यिक, आर्थिक, सामाजिक लगायत परिवारमा उपलब्ध सेवा सम्बन्धी विवरणहरू सङ्कलन हुने हुँदैछ। यसबाट प्राप्त हुने तथ्याङ्कहरू केन्द्रदेखि स्थानीय तहसम्मको नीति, योजना तथा कार्यक्रम तर्जना गर्न उपयोगी हुनेछन्। विगतमा हामी कुन अवस्थामा थियौँ, अहिले कुन अवस्थामा छौँ र भोलिको उज्जवल भविष्य निर्माणका लागि के गर्नुपर्दछ भन्ने कुरा थाहा पाउनका लागि पनि जनगणना अपरिहार्य हुन्छ। तपाईँहरूले दिनुभएको सम्पूर्ण व्यक्तिगत विवरणहरू तथ्याङ्क ऐन 2015 बमोजिम गोप्य रहने भएकोले आफ्नो घरमा आउने गणकहरूलाई सही विवरण उपलब्ध गराइ दिनु हुन सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।